स्याङ्जा जिल्ला भनेको चाहिँ अलि पढे लेखेको मान्छे, अलि शिक्षित व्यक्तित्वहरू, बौद्धिक व्यक्तित्वहरू जन्मिने ठाउँ युकेमा पनि। नमस्ते हजुरहरूलाई, स्वागत छ मेरो युट्युब च्यानल इट विथ कल्पनामा। ल, आज हामी चाहिँ स्याङ्जाली पार्टीमा जाँदैछौँ। स्याङ्जाली समर बिबिक्यू एभ्री इयर हुन्छ, बिबिक्यू पार्टी होइन। कहिलेकाहीँ चाहिँ कलाकारहरू पनि आएका हुन्छन्, है आज चाहिँ थाहा छैन है कलाकार हुन्छ हुँदैन। अनि अहिले 12 बजेबाट, डेको 12 बजेबाट भोलि राति 10 बजेसम्म छ आजको प्रोग्राम। ल, हामी चाहिँ यता बुढो, म अनि छोरा चाहिँ पछाडि छ, हामी तिनजना आज चाहिँ छोरालाई लिएर जानु पऱ्यो भनेर आज इन्जोय गर्छ नि छोराले भनेर हिँडेका छौँ। दिन चाहिँ अलिक चिसो पऱ्यो, पानी त परे छैन तर हावा लाएर एकदम चिसो दिन्छ, हेरौँ अब कस्तो कस्तो हुन्छ। ल, फेरि अब बिस्तारै अलिअलि हजुरहरूले हेर्दै गर्नु होला है त। थ्याङ्क यू। मदन डाँडा, अहिले मदन डाँडा, मदन डाँडा 24 नम्बर हुन्छ नि, लोकप्रिय कम्पनी हो। थ्याङ्क यू। यहाँ एड गर्ने हो त, तिनवटा टिकट पनि दिएर अब भित्र जाँदैछौँ। आज पार्टीमा आइपुग्यौँ, ल हामी चाहिँ यहाँ आइपुगेछौँ है। कहीँ मान्छे आएकै छैन, हल मात्रै ठुलो छ। कहाँ बस्ने हामी भन ल, तिमीलाई कहाँ सजिलो लाग्छ? हजुर भा, जहाँ बस्यो नि हुन्छ, यहीँ बसौँ है, यहीँ बसौँ, जहाँ बस्यो नि हुन्छ होला। हेर त, हामी चाहिँ एकदम चाँडै आइपुगेछ है, मजा भित्र भएर न्यानो भयो क्या, होइन बुढा भित्र भएर ठिक भयो क्या, बाहिर त जाडो हुन्थ्यो नि त। ल, हामी चाहिँ जाऊँ। खाना है, अब हामी कर्न पनि छ नि, त्यही छ, लिएर आउँछ, फेरि लाइन बस्नुपर्छ। ल, ए हामी चाहिँ खान लाग्यौँ अब होइन, हाम्रो चाहिँ सेलरोटी, बर्बेक्यु, कर्न। ए बाबुले चाहिँ यहाँ किन मजाले हाल्नुपर्छ क्या है, यसलाई चाहिँ बाबाको हामी चाहिँ खाँदैछौँ। यो चाहिँ हाम्रो स्न्याक्स, पहिला त यतिखेर त कत्रो लाइन थियो है बुढा। ल, हामी चाहिँ खान लागेछौँ, त्यो चाहिँ हाम्रो स्न्याक्स पनि यति धेरै रहेछ है। छ अझै छ, टु 3 वटा छ। यहाँ त यस्तो राम्रो छ त, अस्ति है किनेर खाने कति मिठो है, मैले ल्याएकै देखाएर
तर बङ्गुर नआइपुगेछ नि त बङ्गुर संघ समाज झुकेका ट्रस्टिजहरू पनि कृपया फ्रन्ट रोममा, त्यसपछि ट्रस्टिज तथा संस्थापक अध्यक्ष शारदा गुरुङ दाई तपाईँ पनि अगाडि आइदिनु होला शारदा दाई, र हामीसँग अर्को सरदै गेस्ट हुनुहुन्छ धर्मगुरु खेम्पो श्री सन्तोष गुरुङज्यू, कृपया तपाईँ पनि समुद्घाटनको लागि कृपया यहाँ मञ्चमा आइदिनु हुन आग्रह गर्दछु, र उहाँहरू सबैले चाहिँ प्रचलन गरेर आजको कार्यक्रमको समुद्घाटन गर्नुहुनेछ। सम्पूर्णले चाहिँ उठेर हाम्रो राष्ट्रिय सम्मान पनि गरिदिनु हुन आग्रह गर्दछु। आज चाहिँ यहाँ हाम्रो भेटिएको छ, तर मलाई दुःख लाग्यो हाम्रो स्याङ्जाको पण्डितहरू कहाँ जानुभयो होइन, यसरी चाहिँ अर्को वर्ष स्याङ्जाको पण्डितहरूले चाहिँ अगाडि ल्याएर चाहिँ यो पूजा सुरु यो वार्षिक भेटघाट सुरु गराउन चाहे अन्य त नसुत्नु होला, हामीलाई चाहिँ लामा पनि चाहिन्छ पण्डित पनि चाहिन्छ, यस कारणले चाहिँ हाम्रो धर्मगुरुहरूलाई चाहिँ कष्ट गरेर यहाँ आइदिएको खण्डमा अझै राम्रोसँग ज्ञान दिनु होला, आजको धर्मगुरुहरूले गर्दा पानी आएको पानी पनि बन्द गरिदियो, यसरी चाहिँ पण्डितहरूले घरमै बसेर जग्गा दिनुभयो, नेक्स्ट टाइममा पण्डितजीहरू पनि यहाँ आएर हामीले चाहिँ तपाईँको दर्शन भेट गर्न पाऊँ भन्ने आग्रह गर्न चाहन्छु। हामीलाई विशेष पहिचानयुक्त अब्बल बनाउनुपर्ने आजको आवश्यकता देखिन्छ। नेपाल विविध संस्कृति परम्परा एवं पहिचानयुक्त देश हो, देश भूगोल मात्रै होइन, यो संस्कृति एवं परम्परा एवं मानवीय मूल्य मान्यता पनि हो। नेपाली जहाँ बस्छन् त्यही सानो नेपाल हुन्छ, त्यसैले आज बेलायतको यस भूमिमा सानो स्याङ्जालाई मैले देखिरहेको छु। स्याङ्जा समाज युकेले बेलायतको विभिन्न स्थानमा छरिएर रहे स्याङ्जाली मनहरूलाई एकीकृत गरी एउटै छातामुनि ल्याउने जुन जमलको गरिरहेको छ त्यो अति नै सराहनीय छ। अझ नयाँ पिँढीलाई स्याङ्जा एवं समग्र रूपमा नेपालसँग जोड्ने दिशामा लाग्न म स्याङ्जा समाज युकेलाई अनुरोध गर्न चाहन्छु। सँगै लोके पढेका, नगरी खेलेका एवं अध्ययन गरेका एवं स्याङ्जामा रमदा देखेका सुनेका धेरै ठुलो कुरा गरेका कुरामाहरू पनि आज मैले देख्न पाएको छु। यस समाजमा यहाँको आबद्ध हुनुहुन्छ र सबैजनालाई यस आजको यस
स्थानमा यस कार्यक्रममा देख्न पाउँदा मलाई धेरै नै हर्ष लागेको छ। यहाँ उपस्थित सबैजनालाई दुःख शान्ति एवं प्रगतिको शुभकामना दिँदै स्याङ्जा समाज युकेको उन्नति एवं प्रगतिको कामना गर्न चाहन्छु। अर्को वर्षको वार्षिक भेटघाट कार्यक्रममा उपस्थित हुन नसके पनि नपाए पनि यहाँ हाम्रो समेत छ मेरो हृदय र मन सदा रहिरहनेछ। जय स्याङ्जा समाज, जय नेपाल, धन्यवाद। दीपक साई वहाँ हुनुहुन्छ अध्यक्ष सयपत्री पञ्चरन ग्रुप। दीपक साई श्रीमान श्रीमती दीपक साई I'm not afraid of the dark.
कलाकार घर आइसकेपछि गाउनै पर्छ मैले।
एकअर्कालाई हेर्दै अनि फेरि कम झरेर सँगै नाच्दै हिँड्दा हुन्छ कि हुन्न? बाहिर लुकेर बस्नु भएको दाईहरू सोल्टीहरू भेनाहरू सबैजना भित्र आउनुहोस् है। एकदम ठीक छ।
एकदम ठीक छ, बिहे नगरी सबैले हाई हाई गर्नुहुन्छ नि त। अब मैले बिहे गरेको भए त ए बिहे गरिसकेको रहेछ भन्नुहुन्थ्यो होइन भेनाहरू दाईहरू। हाउ कालीको चिसो पानी हातले खाऊ कि पातले, हाउ कालीको चिसो पानी हातले खाऊ कि पातले, तरुणीको मन बिगार्ने तन्नेरीको जातले। हे नाचे बरै छमछामी भाले मजुरा, मैले जवन साँचेको ज्यानले हजुरा। अनि गीत गाउन चाहन्छु यहाँहरू नाचेर साथ दिनुहोला। हिमाल घलेज्यू अनि मैले गाएको गीत हो यो, सबैजना नाचेर साथ दिनु है एकछिन नाच्नुहोस्।
को चीज पानी हाथ ले खौकी पाले गली को चीज पानी हाथ ले खौकी पाले तरुली तो मंदी गली तमेरी को जाते हो डिनरको व्यवस्था छ अब हामी चाहिँ डिनर खाँदैछौँ त्यहाँ मेरो छोरा पुरा लाइनमा जाने खाना छ नआए रातो टिकट यतिछ ल हाम्रो चाहिँ अब कार्यक्रम चाहिँ सकिएर सकिएको त छैन अझ भित्र हुनाले खाना पनि बेस गरी राम्रो खायौँ सबै कुरा बाबुले त कतिचोटि खाए जस्ट के मन पर्यो तिमीलाई खाना मन पर्यो होइन बाबु स्न्याक्स मन पर्यो कि डिनर मन पर्यो डिनर या आई लाइक मिठो डिनर कस्तो मिठो मलाई त यति मिठो कि भेजिटेरियन है जे खाए पनि हुने मैले त मजाले काउली र च्याउको तरकारी अनि पनिर र केराउ दाल वा अनि कुकम्बर अनि दही हजुरलाई कस्तो लाग्यो त बुढा मजा भयो है आज त हामी 1 बजे नै आइपुगेको थियौँ